राई तपाईहरुको सामु आज एकदमै अयोग्य पात्र उपस्थित छु। केही पनि छैन, सदा हामीले पढिरहेको सुनिरहेको वचनहरु नै हामी हेर्दै छौं र मेरो सम्पूर्ण तपाईहरुलाई जय मसीह छ। अब आज चाहिँ हामी विशेष गरिकन एउटा सानो सन्दर्भमा हेर्दाखेरि यी अन्तिम दिनहरुमा धेरै प्रकारका यस्तो लक्षणहरु, धेरै प्रकारका अन्तिम दिनका चिन्हहरु भनौं है, यस्तो समयमा हामी अहिले गइरहेको अवस्था छ। अनि यो जति पनि यो चाहिँ मण्डली बाहिर भइरहेको घटनाहरुले पनि हामीलाई यो वातावरणहरुद्वारा, प्राकृतिक द्वन्द्वहरुद्वारा हामीलाई बताउँदछ कि प्रभुको आगमन नजिकै छ भनिकन। त अन्तिम दिनमा पनि प्रभुको घरमा चाहिँ, प्रभुको मण्डलीमा चाहिँ कुन कुन प्रकारको, कस्तो कस्तो प्रकारको समस्याहरू आउँछन् अनि कुन कुन प्रकारले हामीले सामना गर्दै जानुपर्छ भन्ने विषयमा अब आज हामी हेर्दै जानेछौँ। सबैभन्दा पहिला आउनुहोस् हामी हेर्नेछौँ पहिलो योहन्ना 2 अध्यायको 18 पदलाई हेर्नेछौँ। दयरिकन बुक अफ 1 John chapter 2 and verse 18। कसैले नेपालीमा छ भने पढिदिनुहोस्, नत्र भने नानीहरु हो, यो अन्तिम घडी हो। हजुर। अनि ख्रीष्ट विरोधी आउने छ भने तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रीष्ट विरोधीहरू छन्। यसैबाट यो अन्तिम घडी हो भनी हामी थाहा पाउँछौं। यसै घडी, यसै समय हो, यो अन्तिम घडी हो भनिकन हामी थाहा पाउँछौं भनेर भनिरहेको छ। अब पनि हामी दयरिकन आउनुहोस् यो यशायाको पुस्तक, दयरिकन यशायाको पुस्तक 6 अध्याय, बुक अफ आइजाया chapter 6 and verse 9 हुनुपर्छ। आउनुहोस् त्यसलाई पनि हामी पढेर गाउँ र यस जातिलाई भन, सुनिरहँदा तिमीहरूले सुन्छौ तर बुझ्ने छैनौ, अनि हेरिरहँदा तिमीहरूले देख्छौ। 9 को 6 रहेछ। किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्त कालका पिता, शान्तिका राजकुमार कहलिनेछ। शान्तिका राजकुमार कहलिनेछ भनिकन भनिएको छ। विशेष गरिकन हामी प्रभुसँग सहायता माग्छौं यो वचन बुझ्नका लागि, बुझाउनका लागि पनि, ताकि हामीले केही मात्रामा आज पनि सदा चाहिँ परमेश्वरको वचन धेरै नभए पनि थोरै कुराहरू हामी सुन्ने छौं। प्रभुले हामीलाई सहायता गरेका हुन्। हामीहरूको अत्यन्तै अनुग्रहकारी, प्रेमी, विश्वासयोग्य परमेश्वर प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँछौं। जीवन प्रार्थना भवन काठमाडौँबाट सदा चाहिँ आज पनि यो अनलाइन फेलोशिपमा टाढा नजिकबाट हामीलाई ल्याउनु भएको छ। धन्यवाद चढाउँछौं प्रभु। अहिलेको हाम्रो समय नै प्राय जस्तो प्रभुजी अनलाइनमा सेवा संगति हामीले गरिरहेका छौं। थोरै समय भए पनि केही मात्रामा तपाईले खुला गर्नुभयो, तरै पनि धेरै यो समस्याहरू बढ्दै गइरहेको छ। संक्रमितहरू जटिल अवस्थामा पुग्दै गइरहेको हामीले सुनिरहेका छौं। र यस्तो अवस्थामा अझै पनि यो सेवकाईलाई, यो जीवन प्रार्थना भवनमा चाहिँ तपाईले निरन्तरता दिइराख्नु भएको छ, जसले यो सेवकाईलाई आज चलाइराख्नु भएको छ। प्रार्थना सहित हौसला उत्साह प्रेरणाद्वारा अगाडि बढाइराख्नु भएको छ। धन्यवाद मान्छौं प्रभु। विशेष गरिकन आज हामीसँग पनि यो सेवकाईमा जानुभन्दा अगाडि हामीलाई पहिलो योहन्ना 2 अध्याय 18 पद, त्यस्तै गरी यशाया 9 अध्याय 6 पदलाई हामीलाई दिनुभएको छ। यी वचनहरू प्रभु सबै तपाईका हुन्। अब यसको अर्थ र गैर गुप्त भेद जो खोल्नका लागि प्रभु माथिबाट प्रभु तपाईले स्वर्गीय अभिषेक तपाईले दिने काम गर्नुहोस्, जसद्वारा
मान्छे बोलेर होइन, तर तपाईको पवित्र शास्त्र बाइबलले बोलेको अनि भनेको दिएको शिक्षालाई हामीले हुबहु आज अन्तिम दिनमा सुनेर लागू गराउनु परेको छ। गर्दै आफू पनि सुनेर त्यही दर्शन अनुसार त्यही सल्लाह अनुसार हिँड्नु परेको छ। यसकारणले गर्दा म अनि हामी जतिजना जुटेका छौँ, हाम्रो प्रत्येकको साथमा तपाईँ भइकन हामीसँग बात गर्नुहोस्। यस 11:2 अनुसार प्रभुजी यो आत्माले तपाईँले भन्नुहोस्। साँच्चै नै प्रस्थान 4:12, प्रभु लुका 12:12, मत्ती 10:20 अनि प्रभु पहिलो रोमी 8:26 अनि 27 पद अनुसार तपाईँ आत्मामा भइकन सबै कुराहरू बोल्ने, के बोल्नुपर्छ, कसो गर्नुपर्ने सबै कुरा सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण अन्धकारको शक्तिदेखि अनदेखि रूपमा जति पनि छन्, हामी मण्डली मिलिकन परमेश्वर विशेष 54:17 या 4:7 अनि 8 पद अनुसार एकै मन एकै चित्त भएर बाँध्दछौँ। आफ्नो महिमामा अन्डर कन्ट्रोलमा अधीनतामा राख्नुहोस्। प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू मसीहको नाममा माग्छौँ बाबु, सुनि ग्रहण गर्नुहोस्। आमेन। आमेन। यहाँनिर हामीले सबैभन्दा पहिला ख्रिस्ट विरोधीहरू यानि कि अन्तिम दिनमा चाहिँ यस्ता मण्डलीभित्र आउनेछन् अनि यीहरूबाट चाहिँ हामीले कस्तो खालको सल्लाह सुझावहरू शिक्षाहरू पाउँछौँ देखिलाई यी दिनमा धेरैभन्दा धेरै चाहिँ आज झुटा शिक्षाहरू पनि आज सल्मला रहेको होइन। आज मण्डलीभित्र आइसकेको अवस्था छ। जुन मण्डलीमा हामीले सेवा गर्यौं, जुन मण्डलीमा सत्यको खाँबो र जग हो, अनि जुन मण्डलीमा स्वर्गीय दर्शन, अनि जुन मण्डलीमा आज मण्डलीको दर्शनहरू देहका दर्शनका कुराहरू छन्, ती सबै दर्शनका कुराहरू बुझ्दै सोच्दै जाँदा आजको अन्तरालमा 70 देखि 75 वर्षको हाराहारीमा हामी पुगिरहेका रहेछौँ। यसै कारणले गर्दाखेरि यी दिनमा पनि जुन प्रकारले भाइ भक्त सिंह प्रभुको दासलाई उहाँले जुन स्वर्गीय मन्ना स्वर्गीय दर्शन दिनुभयो, त्यो दर्शनमा रहिकन आजको दिनसम्म पनि हामीले त्यो साँचो शिक्षा, साक्षी र पवित्र वचन जो लेखावटहरू छन्, हामीलाई दिएको जुन शिक्षाहरू छन्, तीहरूलाई चाहिँ हामीले आजको दिनसम्म गरि नै रहेका छौँ। तर कतिपय प्रकारले आज मानवीय सोच विचार बुद्धिद्वारा पनि हाम्रा यी दिनमा अन्तिम दिनहरूमा चाहिँ हामी आफै पनि हाम्रो आफ्नो माझमा पनि ख्रिस्ट विरोधी भइरहेको अवस्था। अब म कसरी ख्रिस्ट विरोधी भएँ होला, अब म कसरी परमेश्वरको वचनदेखि बाहिर छोरा भन्ने वचन चाहिँ तपाईँ र हाम्रो माझमा नै यहाँनिर चाहिँ छ। विशेष गरिकन दया गर्न आउनुहोस्, हामी आज हेर्छौँ पहिला दोस्रो पत्रस 2 अध्यायको 1, 2 र 3 पदमा यहाँ के लेखेको छ। दया गरिकन कसैले पढिदिनुहोस् त, हामी हेर्दै जान्छौँ। अब यसलाई सरस्वती वचनलाई हामी अगाडि बढाउँदै लानेछौँ। दया गरिकन पढिदिनुहोस्। 2 को 1, 2, 3 ज्यू। तर जसरी मानिसहरूको बीचमा झुटा भविष्यवक्ताहरू हुन्थे, त्यसरी नै तिमीहरूको बीचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नुहुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटा शिक्षाहरू भित्र हुल्नेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउँछन्। अनि तिनीहरूका विनाशकारी बाटाहरूका पछि पछि धेरैजना लाग्नेछन्। उनीहरूको कारणले गर्दा यस सत्यको बाटोको निन्दा गरिनेछ अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूको अघिबाटकै न्यायले अब ढिलो गर्दैन र तिनीहरूको विनाश निदाउँदैन। यो त्यहाँनिर झुटा शिक्षा अगमवक्ताहरू, प्रेरितहरू, शिक्षकहरूको कुरा यहाँनिर आएको छ। अब यो दिनुको कारण चाहिँ के रहेछ? किन यहाँनिर आज हामीलाई चाहिँ यहाँनिर पत्रसले पनि आफ्नो पत्रीमा यहाँनिर यो दिनहरू भएको छ भनेदेखिलाई ती दिनमा जहाँ चाहिँ मण्डलीहरू चाहिँ पवित्र आत्माको अगुवाईमा प्रभुको महान दासहरू पत्रस, याकुब, यूहन्ना अनि त्यसपश्चात पछिबाट पाउल पनि त्यहाँनिर हामीलाई देख्छौँ, हामी देख्न पाउँछौँ। हगि ती दिनहरूमा पवित्र आत्माद्वारा जुन प्रकारले मण्डलीहरू स्थापित हुँदै गए, उनीहरूले जुन प्रकारले खाँटी शिक्षामा परमेश्वरको वचनहरूलाई
अरू आत्माहरूलाई त्यहाँनिर दिँदै जानु भएको थियो। मण्डली स्थापित हुँदै गए अनि कतिले त्यहाँनिर अघि प्रचार गर्दै जाँदा आत्माहरू बाँच्ने काम गए। फेरि पनि भिजिट प्रचारबाट सकेर फेरि पनि रिभिजिट यानि कि त्यही बाटो भएर त्यो प्रचार गरेको ठाउँतिर जाँदाखेरि मण्डलीहरू स्थापित गर्दै पनि आए। अनि यो सुरुको दिनहरूमा जुन प्रकारले परमेश्वरले पहिलो वर्षको अघि त्यहाँनिर झरी वर्षाउनु भयो, अघि जब पहिलो वर्षमा झरी वर्ष्यो यानि कि पवित्र आत्माको अगुवाईमा धेरै प्रकारले त्यहाँनिर अघि आत्माहरू जित्ने कामको जुन प्रकारको बोझ जलनहरू पवित्र आत्माद्वारा प्रभुको दासहरूलाई धेरैभन्दा धेरै अगुवाई शिक्षा साक्षीहरू इभन त्यहाँ मात्र होइन, त्यसपछि त उनीहरूलाई त एउटा जिब्रो धेरै प्रकारको भाषाहरू बुझ्ने, धेरै प्रकारको भाषाहरू बोल्ने यस्तो खालको के अरे भाषाहरू पनि दिए। अनि कति त चकित पनि हुन्थे, अरे यिनीहरूले कहाँबाट यस्तो भाषाहरू सिके, अरे यिनीहरूले त हाम्रो भाषा बोलिरहेका छन्, हाम्रो भाषामा परमेश्वरको बढाइ गरिरहेका छन्, हाम्रो भाषामा परमेश्वर त सृष्टिकर्ता परमेश्वर त यीशु ख्रीष्ट परमेश्वर हुनुहुँदो रहेछ भनेर धेरैभन्दा धेरै उनीहरूले त्यो भाषाहरू बुझे, अरूलाई पनि प्रचार गरे। पवित्र आत्मा अघि जब उनीहरूको माझमा त्यसरी काम गर्दथ्यो अनि त्यही प्रकारको साँचो शिक्षा साक्षी र पवित्र दर्शनमा सेवा गर्दै जाँदाखेरि मण्डली स्थापित हुँदै गए, नयाँ नयाँ आत्माहरू बाँच्दै गए, धेरैभन्दा धेरैले प्रभुको शिक्षालाई साक्षीलाई बुझेर अगाडि बढ्दै जाँदै। त कतिपय प्रकारले त्यहाँनिर झुटा शिक्षाहरू, यहीबाट दोस्रो पत्रस 2 अध्यायको 1 देखि हामीले 3 सम्म पढ्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै होशियार गरिएको छ। अब यो आउनु पनि पर्ने भयो अघि अनि आउँछन् पनि कतिपय प्रकारले। यसै कारणले गर्दाखेरि यहाँ एउटा सल्लाहको रूपमा एउटा मण्डलीको बाबुले कसरी गर्न एउटा मण्डलीलाई जुन प्रकारले तिमीहरू सेवा गर्दैछौ जुन नापमा तर कतिपय प्रकारले त्यहाँनिर आउने दिनहरूमा झुटा शिक्षाहरू पनि त्यहाँनिर आउँछन्। अनि उनीहरू चाहिँ कुन प्रकारले आउँछन् अरे भनेदेखिलाई फेरि पढिदिनुहोस् त हजुर, त्यहाँनिर 2 लाई चाहिँ पढिदिनुहोस् न। दोस्रो पत्रस 2 अध्यायको 2 पदलाई पढिदिनुहोस् त फेरि एकपल्ट। तिनीहरूका विनाशकारी बाटाहरूका पछि पछि धेरैजना लाग्ने छन्, गर्दा सत्यको बाटोको निन्दा गरिनेछ। सत्यको बाटोको के गरिनेछ अरे? निन्दा गरिनेछ। यसै कारणले गर्दाखेरि हाम्रो माझमा चाहिँ त्यो निन्दा नहोस्, हाम्रो माझमा चाहिँ त्यो प्रकारको हामी चाहिँ त्यो प्रकारको अवस्थामा नपुगौँ भनेर यहाँनिर अर्कै प्रकारले फेरि पनि यहाँनिर एउटा चेतावनीको वचन यहाँनिर दिएको छ। दयाले दोस्रो कुरिन्थी 11 मा आउनुहोस् त। अब यहाँनिर हामी पाउँछौँ त्यहाँनिर के लेखिएको छ भनेदेखिलाई यीहरू चाहिँ कस्तो प्रकारले आउँछन् अरे मण्डलीमा भन्दाखेरि बडो धूर्त प्रकारले छलछाम गर्दै अघि अनि स्वर्गदूतको भेष पनि बदलेर आउँछन् अरे भन्ने कुरा आउँछ नै प्रिय। यो दिनहरूमा अन्तिम दिनहरूमा हाम्रै मण्डलीबाट पनि आज त्यस्तो शिक्षाहरू आज प्रचार प्रसार भइरहेको छ। अब यो कुरा बुझ्नको लागि धैर्य आउनुहोस् त दोस्रो कोरिन्थी 11 अध्याय 13 र 14। दोस्रो कोरिन्थी 11 अध्याय 13 र 14 पद पाउनुहुनेले कसैले कसैले पाउनुहुन्छ किनकि यस्ता छलकपटका काम गर्नेहरू मलाई राम्रै सुन्दै हुनुहुन्छ तपाईहरुले? हजुर सुनेछ राम्रो। ए म अलिकति तपाईहरुको त्यो बाइबल पढ्न उहाँको वचनलाई चाहिँ अलिकति मैले त्यो के भन्छ अलिकति क्र्याक हुँदै आएको। म एकपल्ट पढिदिन्छु है, मेरो आफ्नै हातमा पनि छ कि यहाँनिर के लेखेको रहेछ भन्दाखेरि किनकि यस्ताहरू चाहिँ झुट्टा प्रेरितहरू छलकपटका काम गर्नेहरू ख्रीष्टका प्रेरितहरूका भेषमा आफूलाई बदल्नेहरू हुन्। अनि यो अचम्मको कुरा होइन किनकि शैतान आफैले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। यसका सेवकहरूले पनि
धार्मिकताका सेवाहरूको भेष धारण गरे भने त्यो कुनै ठुलो कुरा होइन, तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुनेछ। प्रिय हो, यो अवस्थामा पनि हाम्रो माझमा चाहिँ बडो नचिनिने प्रकारले मण्डलीमा गुप्त रूपमा छलछाम गर्दै भित्र पसेर तपाईँ र मलाई चाहिँ एकदमै अर्कै प्रकारको एउटा साँच्ची हो कि क्या हो, यही पो होला हो साँच्चै साँच्चै यो कुरा त राइटमा फाइट गरेको छौ यो कुरामा त भन्ने सोचहरू जब आउँछ नि, त्यतिखेर हामीले याद गर्नुपर्छ हामी कसको पक्षमा अनि कुन चाहिँ सल्लाहमा कस्तो वचनतिर आज हामीले मनलाई चाहिँ आज स्थान दिइरहेका छौँ। त्यो प्रकारले हामीले यहाँनिर एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। अर्को ठाउँमा हामी हेर्छौँ, अब पाउल प्रेरितले पनि यहाँनिर के भनिराख्नु भएको छ भने रोमी 16 अध्यायमा दयरिकन आउनुहोस् अनि त्यसको 17-18मा पनि यही प्रकारले अघि के भनेको छ भनेदेखिलाई जुन तिमीले सिकेको शिक्षा मैले भन्दा पनि स्वर्गदूतहरूले यानि कि त्यसको विपरीत ठेस खुवाउने ठक्कर खुवाउने यस्तो कुराहरू छन् भनेदेखिलाई ती मानिसहरू जो छन् जसले चाहिँ मैले यदि यो सुसमाचार प्रचार गरेको कुरा यो भन्दा बाहिरबाट सुसमाचार प्रचार गर्छ भनेदेखिलाई चाहिँ यस्ताहरूलाई चाहिँ तिमीले चिनिराख भनिरहेको छ। यी दिनमा यी अन्तको समयमा पनि तपाईँ र हामीले पनि यस्ताहरूलाई चाहिँ चिनिराख्नुपर्छ। यी कुन त तल हामी हेर्दै जान्छौँ, रोमी 16 अध्याय 17, 18 र 19 पद दयरिकन पढिदिनुहोस्। अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत पाउने र ठक्कर पाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस, किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु यीशु ख्रीष्टको सेवा गर्दैनन् र आफ्नो पेटको सेवा गर्दछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा सिधा सदाहरूका हृदयलाई धोका दिँदछन्। कस्तो राम्रो कुरा छ है। यस्ता यस्ता कुरा गर्छन् अरे क्या यिनीहरूले चाहिँ, अघि मिठा मिठा कुरा गर्छन्, चिप्ला चिप्ला गर्छन् अरे, आफ्ना पेटको विषयका कुरा गर्छन् अरे, आफ्नो स्वार्थको विषयमा कुरा गर्छन् अरे, अनि त्यो प्राप्तिको लागि ठेस र ठोक्करको कारण पनि आज मण्डलीमा हुँदो रहेछ भन्ने कुराहरू यहाँनिर छ है। हामी फेरि पढेछौँ, तिमीहरूलाई बिन्ती गर्छु जुन शिक्षा तिमीले सिकेका छौ त्यस विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चाहिँ, फाटो ल्याउने र ठक्कर खुवाउनेहरू भनेको छ। परमेश्वरको शिक्षा कहिले पनि एउटा फाटो ल्याउने कुराहरू छैन, ठक्कर खुवाउने कुराहरू कहिले पनि छैन अघि। अनि आफ्नो स्वार्थको लागि उनीहरूले आफ्नै प्रकारले प्रचार गर्छन् मण्डलीमा। त्यसकारणले गर्दा व्यवस्थाका कुराहरूलाई पनि व्यवस्थाकै ढङ्गबाट आफ्नो ज्ञान र बुद्धिले स्वार्थको लागि उनीहरूले व्यवस्थाका कुराहरूलाई परमेश्वरको मण्डलीमा व्यवस्थाबाट नै उनीहरूले त्यो स्थापित गर्न चाहन्छ। व्यवस्थामा त यस्तो पो लेखिएको छ त, व्यवस्थामा त यति वर्षदेखि यसो नगर्नु, यति वर्षदेखि यसो गर्नु, 10औं अंश ल्याउनु पर्छ, मण्डलीमा आउँदा यसो गर्नु, यति ल्याउनु उति ल्याउनु, यस्ता शिक्षाहरू छन् क्या कतिपय कुराहरूले नि आज मण्डलीमा। होशियार यदि कोही त्यस्तो छ भनेदेखिलाई हामीले चाहिँ चिनिराख्नु पर्ने रहेछ। प्रभुको वचनले के भन्छ त भन्दाखेरि प्रभु स्वयं आफैले पनि के भन्नुभयो भनेदेखिलाई अघि ती चाहिँ जो मूल ढोकाबाट छिर्दैनन्, जो म ढोका मनै हुँ, मद्वारा बाहेक अरूबाट अरू कोही छिर्छ त्यहाँनिर त्यो चाहिँ अर्कै बाटोबाट चढ्छ अरे अनि लुट्छ अरे, भक्कु चोर छ पनि अरे, अनि तिनीहरू चाहिँ साँच्चैमा डाकु र चोरहरू। मण्डलीमा यो प्रकारले आज तपाईँ र मेरो माझमा पनि हामीले बुझ्नुपर्छ कि त्यहाँनिर पनि ख्रिस्ट विरोधीहरू झुटा शिक्षाहरू छन्। अब यो अन्तिम दिनको कुरामा मान्छेहरू चाहिँ अघि के भनेको छ भनेदेखिलाई 2 तिमोथी 3 अध्यायमा होला अघि, यो अन्तिम दिनमा चाहिँ मान्छेहरू चाहिँ सेखीबाज, पैसाको लोभी, आफैलाई मात्र प्रेम गर्ने, अघि खराब कुराहरू गर्नेतिर पछि नहट्ने, आमा बाउको आदर, यी निम्न कुराहरू छन्। यी सबै कुराहरू चाहिँ बाहिर होइन, अन्तिम दिनमा चाहिँ भित्र मण्डलीमा पनि अन्तिम दिनको चिन्हहरू यही प्रकारले भइरहेको छ।
यूहन्नाको पुस्तक 10 अध्याय 1 पद पढिदिनुहोस्। त्यहाँनिर के लेखेको छ भनेदेखिलाई आई एम द डोर भनेर प्रभुले भन्नुभएको छ है। ढोका म नै हो। पढिदिनुहोस् त। यूहन्ना र चिसो समाचार ढोकाबाट भेडाको गोठभित्र पस्दैनन्, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैनन् तर अर्कोतिरबाट माथि चढ्छन्, अर्कोतिरबाट माथि चढ्दछन्, तिनै चोरको डाकु हो। तिनै चोरहरू र के अरे? डाकु हो। डाकुहरू। यो प्रभुले पनि किन भन्नु परिरहेको छ त? पत्रुसले किन भनिरहेको छ? पावलले किन भनिरहेको छ? होशियार हुनुहोस्। प्रेरित 20 अध्याय 28, 29, 30 र 39 पद अनुसार हाम्रो बगालको लागि होशियार हुनुपर्छ। यी दिनमा वचन मण्डलीमा बग्नुको लागि बहुतै आवश्यक छ। पहिलो वर्षमा वचन आयो, पहिलो वर्षमा हराभरा भयो, पृथ्वीका छोर छोरसम्म। पहिला कहाँबाट सुरु गर्यो? यरुशलेम, दोस्रो कहाँ? यहुदिया, तेस्रो कहाँ? सामरिया, चौथो कहाँ? संसार, पृथ्वीका छोर छोरसम्म, छेउछेउसम्म। जब पहिलो वर्षमा आत्मिकी वर्ष, त्यो दिन सारा संसार छेउ कुनादेखि हराभरा भयो। इभन भारतवर्षमा साउथमा कुन ठाउँमा प्रभुको दास थमस, एउटा प्रेरित पनि त्यहाँनिर आयो, सेन्ट थमस पनि भनेर नाम सम्बोधन हुन्छ उसको। सारा पृथ्वीभरि जब पहिलो वर्षमा बर्स्यो नि, वचन आयो नि, पृथ्वीभरि नै परमेश्वरका लोकहरूले यस्तो कहिले नसुनेको, कहिले त्यस्तो कुराहरू थाहै नभएको त्यस्तो वचनहरू प्रभुले प्रकट गराइदिनु भयो। अन्धकारमा बसेकोहरूले ज्योति देख्न पाए, त्यहाँनिर बन्धुवामा परेकाहरू स्वतन्त्र हुन गए, पापको दास बनेकाहरू पापदेखि स्वतन्त्र भएर पापदेखि उन्मुक्त भए। अब यी दिनहरूमा पनि अन्तिम वर्ष चाहिँ मण्डलीमा बर्सिनै पर्छ। सुन चाहिँ खारिनुपर्छ मण्डली। आज यो खारिने समय है प्रिय। यो अहिलेको वर्तमान जो समय हामी जिइरहेको छौँ, एन्ड दिस टाइम, यो समय चाहिँ हामी चाहिँ खारिने हो। एनी मोमेन्ट ऱ्याप्चर हुन सक्छ। आज भोलि भरे भन्दै हामीले बसिरहेका छौँ, सेवा पनि गरिरहेका छौँ, तर एनी मोमेन्ट ऱ्याप्चर हुन सक्छ। यो संसारको बाहिरतिरको पृथ्वीको जुन प्रकृतिको द्वन्द्वहरू हेर्नुहोस्, प्रकृतिमा भइरहेको घटनाहरू र मण्डलीमा पनि आज हेरिराख्नुहोस्। अन्तिम दिनको चिन्हहरू चाहिँ यो प्रकारले हुँदै जान्छ। यदि वचन आएन, यसपालि मण्डलीमा साँचो शिक्षा, खाँटी शिक्षा आज मण्डलीमा आएन भनेदेखि हामी त्यो शिक्षादेखि वञ्चित हुन जान्छौँ। हाम्रो आत्मिक जीवन खोक्लो हुँदै जान्छ, खोक्रो हुँदै जान्छ, हामी कमजोर हुँदै जान्छौँ। यसै कारणले गर्दाखेरि जकरियामा भन्छ, आस्क फर द लेटर रेन, पछिल्लो झरीको लागि चाहिँ परमेश्वरसँग माग। जकरियाको पुस्तक 10 अध्याय, बुक अफ जकराया च्याप्टर 10, बुक अफ जकराया, जकरियाको पुस्तक हेरिकन मलाई मद्दत गर्नुहोस्। त्यसको 1 पद पढिदिनुहोस्। कसैले पाउनु भयो भने जकरिया 10 अध्याय 1। पछिल्लो वर्षको समयमा तिमीहरू परम प्रभुबाट वर्षा माग, तब परम प्रभुले चम्किला बादलहरू हुनेछ अनि वर्षाको झरी हरेक मैदानमा घाँस दिनुहुनेछ। पछिल्लो वर्षको समयमा तिमीहरू परम प्रभुबाट वर्षा माग। यसो बुझ्दाखेरि यो वचन चाहिँ ठाडो भाषामा हेर्दाखेरि किसानसँग सम्बन्धित जस्तो, खेतीपाती गर्दाखेरि हामीलाई वर्षा पानी चाहिन्छ आकाशबाट। हामी बिउ बिजन उत्पादन गर्छौँ, त्यही बिउ बिजनलाई हामी फेरि पनि रोपेर गोडेर स्याहारेर हामी अन्नको आश गर्छौँ। आज त्यो अन्तिम वर्ष चाहिँ
परमेश्वरको घरमा आध्यात्मिक हिसाबले हो भनेदेखिलाई वचन हो। यी दिनहरूमा पनि पहिलो वर्ष जस्तै जुन सामर्थ्यको साथमा प्रभुको दासहरूले त्यतिखेर प्रचार प्रसार वचनहरू फैलाउने भयो, आज यी दिनहरूमा पनि यस्ता साँचो एकदमै खाँटी भविष्यवक्ताहरू, शिक्षक गोठालाहरू आज मण्डलीमा आवश्यक छ। एन्ड प्रे फर द्याट लेटर रेन सो द्याट गड विल ब्रिङ द्याट लेटर रेन। हामीलाई त्यो पछिल्लो वर्ष पनि उहाँले ल्याउनु हुनेछ, वर्षाउनु हुनेछ। He will pour upon us. उहाँले हामी माथि वर्षाउनुहुन्छ। त्यो चाहिँ वचन वाहक। यसै कारणले गर्दाखेरि आज मण्डलीमा प्रार्थना गरिदिनुहोस्, यस्ता वचन बगाउने परमेश्वरको दासहरू आज मण्डलीमा बहुतै आवश्यक छ। हरेक मण्डलीमा यी दिनहरूमा, नत्र भने झुटो शिक्षाले तपाईँ र मलाई चाहिँ गाल्दै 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 तुर्याउँदै लान्छ, हामीलाई अलग गराउँदै लान्छ। यसै कारणले गर्दाखेरि यो आखिरी वर्ष यदि मण्डलीमा वर्षेन भनेदेखि हामी तयार हुन सक्दैन, मण्डली तयार हुन सक्दैन। अघि बेहुली चाहिँ मण्डली के हुनका लागि अरे भन्नुहोस् त? तयारी हुनका लागि। अन्तिम वर्ष वर्षिनु पर्छ। इफ नट हामी चाहिँ फेरि त्यही ख्रिस्ट विरोधी आउँछ अरे। आइ पनि सकेका छौँ। उनीहरूको शिक्षा साक्षी अनि उनीहरूको दर्शनमा त्यहाँबाट के गर्दै जान्छौँ? डुब्दै जान्छौँ। अब आउनुहोस्, यहाँनिर यिनीहरू चाहिँ कस्ता पनि हुन्छ भनेदेखिलाई चाहिँ धैर्यको आउनुहोस् त म पाउन सक्छु कि यिनीहरूले चाहिँ कसो गर्छन् अरे भन्दाखेरि 20 अध्याय। यस कारणले गर्दाखेरि यहाँनिर मत्ती 7 अध्यायमा आउनुहोस् त। मत्ती 7 अध्याय 15 अनि 16 पदलाई पनि हामी हेर्छौँ। दयारिकन त्यही विषयमै छ, आज पढ्दै जानुहोस्। 7 को 15। जो तिनीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटाहा बुवासा हुन्छन्, तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के मानिसहरूले काँडाहरूबाट अङ्गुर वा लोहडेका बोटहरूबाट नेभारा बटुल्दछन् र? यही प्रकारले असल रुखले असल फल फलाउँछ तर बिग्रेको रुखले खराब फल फलाउँछ। योबाट पनि वचन सुनेर पनि हामीले बुझिसक्यौँ, बिग्रेको र खराब रुखले फलाउने फल र असल रुखले फलाउने फलको विषयमा यी यस्ताहरूबाट पनि तपाईहरु चाहिँ होशियार हुनुपर्छ। किनभनेदेखि यिनीहरूलाई चाहिँ नामकरण के गरेको रहेछ भन्दाखेरि बुवासा, लुटुवा यानि कि धुताहरू। यसकारणले गर्दाखेरि मण्डलीमा यस्ताहरू हुन्छ नै। यसो विचार गरेर तपाईले बुझ्दै जाँदाखेरि के पनि थाहा हुन्छ भनेदेखिलाई जसले यो प्रकारले स्वार्थमा आश गर्छ नि त्यो फलस्वरूप चाहिँ एकदमै परमेश्वरको त्यो आत्माले खटाको आत्मा चाहिँ हुँदैन। यसै कारणले गर्दा तपाईँ र म अब चाहे मण्डलीको बाउहरू, मण्डलीका आमाहरू, चाहे हामी साधारण विश्वासी तल बसेर सेवा गर्नेहरू किन न, तपाईँ र म पनि होशियार हुनुपर्छ। यसै कारणले गर्दाखेरि प्रेरितको पुस्तक 20 अध्याय 28, 29, 30 लाई फेरि पनि त्यहाँनिर म ध्यान आकर्षण गर्न चाहन्छु। त्यो पढिदिनुहोस् त। यहाँनिर चाहिँ बगालको नमुनाको विषयलाई लिएर यहाँनिर भनिरहेको कुराहरू छ। दयालिकन पढिदिनुहोस्। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होशियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरु अध्यक्ष ठहराएको छ। तपाईहरुलाई के ठहराएको छ रे? के ठहराएको छ? अध्यक्ष। अब तपाईले 31 पनि पढिदिनुस् पनि। यसकारण जागर मैले रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिन। यसकारण जागरण होस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिन।
रात दिन यो कस्तो माया कस्तो प्रेम मण्डलीप्रति प्रभुको जनहरूप्रति आउँछ है लुटुवाहरू धुतुवाहरू अर्कै बाटी माथिबाट चढेर आउँछन् है चोरहरू डाकुहरू आउँछन् है झुट्टाहरू आउँछन् है किन होशियारी गर्नु पर्यो किन चाहिँ हामी होशियार रहनु पर्यो भनेर हामीलाई सूचना दिन्छ भन्दाखेरि हाम्रो मण्डलीमा पनि आउँछ आज त वचन आयो मण्डलीमा झुटा शिक्षाको विषयमा आएको थियो आउँछन् अरे भनेर त्यहाँनिर गएर ड्युटी गर्ने यो भन्ने कुरा त होइन तर उनीहरूको फल अनुसार उनीहरूको कर्म अनुसार उनीहरूको शिक्षा अनुसार चाहिँ तपाईँ र मैले छुटाउन सक्छौं झुटा एन्टी क्राइस्ट यी यस्ता हुन्छन् क्या कतिपय मण्डलीमा यसकारणले गर्दाखेरि हामी हाम्रो बगालको लागि प्राण पनि दिनुपर्छ म मेरो मण्डलीको बगाललाई म प्राण दिन तयार छु भनेर शरीरमा उत्रेर मर्ने होइन मारिने होइन यो शिक्षा कति मुख्य कुरो हो आज हाम्रो माझमा हाम्रो संगतिमा हामीले सेवा गर्ने मण्डलीमा कति मुख्य कुरो हो यसकारणले गर्दाखेरि यस्ताका लागि चाहिँ बगालका लागि नमुना हुनुपर्छ नमुना कसरी हुनुपर्छ यी यस्ता प्रवेश गर्दैछन् मण्डलीलाई खट्टी शिक्षा दिएर उनीहरूको हौसला उत्साहलाई हगि प्रभु येशू मसीहको बाटो हेराउँदै पहिलो फलमा उठ्नका लागि अनि त्यो आशिषमय आगमनमा पहिलो फलमा उठ्नका लागि त्यो सान्तवना र उत्साहले तर त्यस्तो लुठाहरू धुताहरूसँग चाहिँ हामी होशियार हुनुपर्छ यसकारण प्रिय हो यहाँनिर स्पष्ट के भनेको रहेछ भन्दाखेरि उनीहरूले चाहिँ कति झुट्टा शिक्षाको व्यवस्थाका कुराहरू पनि के गर्छन् अरे आफूमा जोडेर आफ्नो लाभको लागि चाहिँ उनीहरूले गरेका हुन्छन् परमेश्वरको कुराहरू त होइन तर आफ्नो ज्ञान र बुद्धि त्यस्तो शिक्षा लगाइकन मानिसको सरसल्लाह आफ्नो इच्छामा भइकन यहाँनिर त्यो गरिएको कुराहरू हामी पाउँछौँ यिनीहरूले चाहिँ त्यो प्रकारले शिक्षा ल्याउँछन् अरे म पाउन सक्छु कि यो हितोपदेशको पुस्तकमा दैरिकन आउनुहोस् त हितोपदेशको पुस्तक 30 अध्यायमा आउनुहोस् अनि त्यसको कतिमा हितोपदेश 21 को 30 मा रहेछ माफ गर्नुहोस् 21 को 30 मा रहेछ हितोपदेशको पुस्तक 21 अध्यायको 30 पद यीहरूको चाहिँ शिक्षा चाहिँ मण्डलीमा कस्तो हुन्छन् अरे भन्दाखेरि दैरिकन पढिदिनुहोस् त परमप्रभुको विरोधमा कुनै बुद्धि हुँदैन समझ कुनै सरसल्लाह काम लाग्दैन परमप्रभुको विरोधमा कुनै बुद्धि कुनै समझ कुनै सरसल्लाह काम लाग्दैन परमेश्वरको सामु कुनै बुद्धि कुनै समझ र कुनै सरसल्लाह काम लाग्दैन किन यस्तो काम लाग्दैन भन्दाखेरि तिनीहरूको आफ्नो शिक्षाको कारणले गर्दाखेरि यसैको 3 अध्यायको दैरिकन पढिदिनुहोस् तपाईले यहाँनिर छ 5 र 7 पदमा पढिदिनुहोस् त अब 5 र 7 पदमा 3 अध्यायको 5 र 7 आफ्नो सम्पूर्ण हृदयले परमप्रभुलाई भरोसा राख भर नपर बाइबलले चाहिँ हामीलाई सम्पूर्ण हृदयले चाहिँ परमेश्वरमा भरोसा राख्ने कुरा गरेको छ तर मान्छेको समझ बुद्धि ज्ञानको भरमा आज व्यवस्थालाई लागू गरेर व्यवस्थालाई स्थापित गरेर फेरि पनि त्यही कुरालाई उनीहरूले आज मण्डलीमा एकदमै लदाउँछन् अरूलाई त्यो प्रकारले भारी बगाउँछन् अरूलाई गराउँछन् तर आफै चाहिँ गर्दैनन् अनि तिनीहरूको स्थानमा चाहिँ आज मूसाको आसनमा चाहिँ यिनीहरू बसिरहेको अवस्था छ पुरानो नियममा के थियो भन्दाखेरि मूसाले जुन प्रकारमा एउटा न्याय आसनमा बसेर धेरैको आज त्यतिखेर उसले चाहिँ के गर्थ्यो भन्दाखेरि न्याय गरिदिन्थ्यो अमेलका कुराहरू झगडाका कुराहरू मुद्दाका कुराहरू मूसाले मिलाउँथ्यो अनि एक दिन उसको ससुरा यत्रोले चाहिँ त्यो कुरा छर्लङ्गै देखे
होइन मेरो ज्वाइँ यति धेरै मानिसहरूको न्याय गर्नका लागि, यति धेरै मानिसहरूको उयो गर्नका लागि ऊ एक्लै आफै खटिरहेको अवस्थामा छ। अनि त्यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई यत्रोले उसको ससुराले है मोसालाई चाहिँ एउटा सल्लाह दिएको कुरा हामी पाउँछौँ। तिमीले जे गरिरहेको छौ यो कुरा चाहिँ ठिक छैन, तयारीकन आउनुहोस् त म पाउन सक्छु कि। प्रस्थानको पुस्तक 18 अध्यायमा यहाँनिर आज मूसाको आसनमा बस्ने मानिसहरूको विषयमा हामी हेरिरहेका छौँ। अनि यो किन चाहिँ भनियो भन्दाखेरि चाहिँ यो कारणले भनिएको रहेछ। तर यहाँनिर चाहिँ एउटा असल सल्लाहकारले असल प्रकारले एउटा प्रभुको दासले सल्लाह दिएको छ भने, तर हिजो आज चाहिँ आफ्नो ज्ञान र बुद्धि र मानिसहरूको सल्लाहमा सल्लाह दिइरहेको छ। त्यही आसनमा बसेर 18 अध्याय प्रस्थानको पुस्तक 18 अध्याय दयरकन कहाँनिर पढिदिनुहोस् भन्दाखेरि 18 अध्यायको दयरकन 13, 14 र 15 पढ्दै जाउँ त हजुर बुझ्नको लागि। अनि भोलिपल्ट यस्तो भयो, मोसा मानिसहरूको न्याय गर्न बसे अनि बिहानदेखि बेलुकासम्म मानिसहरू मोसाको छेउमा उभिरहे। अनि जब मोसाका ससुराले उनले मानिसहरूका निम्ति गरेका सबै कुरा देखे, तब तिनले भने यो के कुरा हो जो तिमीले मानिसहरूका निम्ति गरिरहेका छौ? तिमी किन एक्लै बसिरहन्छौ र सबै मानिसहरू बिहानदेखि बेलुकीसम्म तिम्रो छेउमा उभिरहन्छन्? अब मोसाले आफ्ना ससुरालाई भने, किनकि मानिसहरू परमेश्वरलाई सोध्न मौका आउँछन्। पढ्दै जानुहोस्। जब तिनीहरूले केही मामिला हुन्छ तब तिनीहरू मौका आउँछन् र म एउटा अर्काको बीचमा न्याय गरिदिन्छु र म तिनीहरूलाई परमेश्वरका विधिहरू र उहाँका व्यवस्थाहरू बताइदिन्छु। अनि मोसाका ससुराले तिनलाई भने, तिमीले गरेको यो कुरा ठिक छैन। 18 पनि निश्चय नै तिमी एकदमै थाक्नेछौ, दुवै तिमी र तिमीसँग हुने ती मानिसहरू, किनभने यो कुरा तिम्रा निम्ति अति गह्रौँ छ, तिमी एक्लैले यो काम गर्न सक्दैनौ। अनि यहाँनिर सल्लाह दिन्छ 10,000 मानिसहरूको बीचमा एउटा नाइके अगुवा न्यायकर्ता राखिदिनु। यति धेरै मानिसको बीचमा तिमी थाक्छौ, यो तिम्रो लागि एकदमै गह्रौँ कुरा छ भनेर आफ्नो ज्वाइँलाई ससुराले प्रभुमा भइकन राम्रो सल्लाह दिन्छ। र मोसाले त्यसै गर्छ। यो एउटा असल सल्लाह थियो, यो एउटा असल एउटा विचार थियो। प्रभुको घरमा जुन प्रकारले गरिने एउटा कार्यलाई कसैले शेयर गरेर बाँडेर चाहिँ हल गर्ने कुरा छ। यहाँनिर एज अ टिम वर्क मोसालाई ससुराले काम गर्नु है भनेर दिइरहेको कुरा पनि छ। अब आज चाहिँ विशेष गरी यो वचन अनुसार हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि यही न्यायासनमा बसेर आज उनीहरूले आफैलाई नि आज मोसाको आसनमा बसेर अरूलाई हराउँछन्। तीहरू आज मोसाको आसनमा बसेका छन्, तर तिनीहरूले भनेको चाहिँ मान्नु जुन असल चाहिँ छ, तर तिनीहरूले जस्तै चाहिँ नगर्नु है भनेर यहाँनिर आज हामी मत्तीको पुस्तकमा यहाँनिर मत्तीले लेख्दै गरेको किताबलाई हामी पढ्छौँ। दयरीकन 23 अध्यायमा आउनुहोस् त। यिनीहरू चाहिँ आज ती आसनमा बसेको कारणले गर्दाखेरि अरूलाई लगाउँछन्, अघि अरूलाई गराउँछन्, तर उनीहरू आफै चाहिँ गर्दैनन्। तिनीहरूले जे भन्छ गर्नु, तर तिनीहरू जस्तो चाहिँ तिमीहरूले नगर्नु पनि भनेको छ। दयरीकन मत्तीको पुस्तक 23 अध्यायमा जस्तो लाग्छ, आइदिनुहोस् त। बुक अफ म्याथ्यू च्याप्टर 23 23 अध्याय। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना, सुप र जिराको 10औं अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका धन गहकिला कुराहरू, न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ। यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो अनि ती कुराहरू पनि नछोड्नु पर्थ्यो। पढ्दै जानुहोस्।
हे अन्धा अगुवाहरू हो, तिमीहरू घुस्नालाई चाल्दछौ तर ऊँटलाई निल्दछौ। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचरा र थालको बाहिरी भाग सफा गर्दछौ तर भित्रपट्टि भने ती धुताई र असंयमको भरिएका हुन्छन्। हे अन्धा फरिसी। बस अब 1 र 2 मात्रै पढिदिनुस् त। त्यसपछि यसोले भिडहरू र आफ्ना चेलाहरूसँग यसो भन्दै कुरा गर्नुभयो, शास्त्री र फरिसीहरू मूसाको शासनमाथि बसेका छन्। 3 पनि। यसकारण तिनीहरूले तिमीहरूलाई जे मान्नु भन्छन् ती सबै कुरा मान र गर, तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर, किनकि तिनीहरू भन्नु त भन्छन् तर गर्दैनन्। आज यही आसनमा आज शास्त्री र फरिसीहरू पनि पछिबाट गएर बसेर अरूलाई यही प्रकारले तल हामीले हेर्दै गर्यौं। हरेक कुराको एउटा न्यू पाएर मान्छेलाई लदाइरहेका छन्, अघि मान्छेलाई काम हराइरहेका छन् मण्डलीमा। मान्छेलाई हर प्रकारले आफ्नो नियत र स्वार्थ पुराको लागि मान्छेलाई त्यो प्रकारले उयो गरिरहेको हुन्छ। तर यो चाहिँ हो शास्त्री र फरिसीको एउटा करतुत, जसलाई चाहिँ बाइबलले के भन्दो रहेछ भनेलाई एउटा झुटा शिक्षा। किनभने यिनीहरूले हरेक सानोभन्दा सानो मसिना कुराहरूको पनि दशंशको कुराहरू कोटाइरहेको छ। प्रभुको घरमा गर्ने विधिहरूको लागि यहाँनिर अप्नाइरहेको छ। अनि कसैले चाहिँ यसैलाई चाहिँ आज यही व्यवस्थालाई लागू गरेर आफ्नो स्वार्थमा ढाल्दै जान्छ। किनभनेदेखिलाई परमेश्वरको सल्लाहलाई चाहिँ उनीहरूले विरोध गर्छ। तर आफ्नो ज्ञान र बुद्धिको कुराहरूमा चाहिँ जोड दिएको कारणले गर्दाखेरि आज मण्डलीमा मैले सुनिरहेको छु, अघि कतिवटा मण्डलीमा आज कसैलाई थाहा नभइकन मण्डलीहरू आज टुटिरहेको फुटिरहेको अवस्था छ। मण्डलीहरूमा अनेकता आइरहेको छ। झुटा शिक्षाहरू अब मण्डलीमा गएको कारणले गर्दा त्यहाँबाट कति निस्किएर पनि अहिले बाहिर भइसकेका छन्। अब यी अन्तिम दिनको लक्षणहरू आज हाम्रै घरबाट अब सुन्नुहुँदैछ। यसै कारणले गर्दाखेरि यीहरू चाहिँ यस्ता जाति हो। यसै कारणले परमेश्वरको वचनले के भन्दो रहेछ भनेदेखिलाई साँच्चै नै उनीहरूले आफ्ना ज्ञानका कुराहरू, मानिसहरूको सरसल्लाह अनुसार व्यवस्थाका कुराहरूलाई नै उनीहरूले जोत्न लाद्न खोज्दो रहेछ। आज मण्डली भन्ने कुराहरू यो आफ्नो कुरा पाउँछौँ। दयारिकन अब पढिदिनुहोस् भन्छ 119 को 24 पदलाई पनि हामी हेर्नेछौँ। त्यहाँनिर चाहिँ परमेश्वरको सल्लाहलाई आज कसरी दाउदले चाहिँ एउटा हर्ष र उल्लासको साथमा त्यहाँनिर ग्रहण गरेको यानि कि बुझेको कुराहरू हामी पाउँछौँ। भजन सङ्ग्रह 119 अध्याय दयारिकन पढिदिनुहोस् त्यसको 24 पदलाई। तपाईँका साक्षी वचनहरू पनि मेरा हर्ष र मेरा सल्लाहकारहरू हुन्। तपाईँका साक्षी वचनहरू मेरा हर्ष र सल्लाहकारहरू हुन्। कस्तो राम्रो कुरा छ। हरेक कुरामा दाउदले परमेश्वरलाई पहिलो स्थान दिनुहुन्थ्यो। जे गर्नु जाँदाखेरि पनि परमेश्वरसँग सल्लाह गर्थ्यो। आज मण्डलीमा यी अन्तिम दिनहरूमा पनि सल्लाहको धेरै आवश्यक छ। आज हाम्रो बीचमा परमप्रभु अद्भुत सल्लाहकार भइरहेको छ। अनि यो सल्लाह गराइले चाहिँ तपाईँ र मेरो मण्डलीमा मात्र होइन, हाम्रो भविष्य, हाम्रो परिवारमा पनि, यदि जुन परिवारमा त्यहाँनिर आमा बुबा छोरा छोरीहरू त्यहाँनिर बसेर परमेश्वरको सानो स्तुति, एउटा वचन पढिन्छ, वचन बाँडिन्छ, प्रार्थना गरिन्छ, एउटा पारिवारिक सेवा भन्छ नि, त्यहाँनिर चाहिँ एउटा वचन बग्छ। त्यो चाहिँ एउटा परमेश्वरले सल्लाह दिएको हुन्छ परिवारलाई। केही न केही प्रभुको वचन चाहिँ बगेको हुन्छ र त्यसले केही न केही भन्नेकै हुन्छ। हर समय दे आर न्यू एभ्री मर्निङ, दे आर न्यू एभ्री मर्निङ। त्यो जहिले पनि नयाँ नै हुन्छ। त्यही पुरानो वचन दोहोरियो, त्यो नयाँ नै हुन्छ। यो कहिले पनि पुरानो हुँदैन परमेश्वरको सल्लाह। यसै कारणले गर्दा परमेश्वर चाहिँ मेरो एउटा सल्लाहकार हुन्छ, मेरो हर्षको कारण हुन्छ।
हजुर मण्डलीमा आफू खुसी, आफ्नै सल्लाह, आफ्नै ज्ञान र बुद्धिले बढ्नु हुँदैन, किनभने त्यहाँनिर ठेस ठोक्करको कारणहरू आउन सक्छ। किन भन्दाखेरि मण्डली चाहिँ परमेश्वरको, अनि हामी जो सेवा गर्छौं यो कसैको वीरताको कुरो छैन, यो कसैको बाउको मण्डली होइन, मण्डली सबैको साझा हो। पछिबाट आउनेले पनि एउटै दाम पाएको थियो, अगाडिबाट काम गर्नेलाई पनि प्रभुले एउटै दाम दिनु भएको थियो। यसै कारणले गर्दाखेरि आध्यात्मिक रूपले आज प्रभुको घर त्यो चाहिँ हो सत्यको खाँबो र जग हो। कसरी हिँड्नुपर्छ, यदि म ढिलो भएँ भने तिमोथी तिमीले कसरी हिँड्नुपर्छ तिमीले चाहिँ त्यसलाई याद राख। तिमीले त्यो कुरा सानैदेखि तिमीले पाएका छौ। तिम्री आमा पहिला, तिम्री बोजू लोइसमा, तिम्री आमा युनिसमा, अनि मलाई निश्चय विश्वास छ त्यो तिमीमा पनि छ। दोस्रो तिमीले 3 अध्याय आउनुहोस् त, 14, 15, 15, 16 मा त्यहाँनिर लेखेको छ। तिमोथीलाई चाहिँ होशियार गराउँछ नि, अन्तिम दिनमा मण्डलीमा चाहिँ तिमीले यो प्रकारले तिमी चाहिँ हेर्नुपर्छ, तिमीले यो प्रकारले चाहिँ उयो गर्नुपर्छ, तयारी गर्न आउनुहोस्। त्यसलाई पनि हामी हेरिहाल्छौँ अन्तिम दिनका कुराहरू। तर तिमी चाहिँ यी कुराहरू कसबाट सिकेका छौ? सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागि बस। अनि पढ्दै जानुहोस् तल। अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणद्वारा दिएको हो अनि शिक्षाका निम्ति, मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छ। प्रिय हो, तीहरूले चाहिँ त्यो झुटा अगमवक्ता, प्रेरितहरू, शिक्षकहरू जो छन् नि, तीहरूले चाहिँ यो आत्मीय कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्दैन। किनभनेदेखिलाई व्यवस्थाको धार्मिकताद्वारा उनीहरू मण्डलीमा प्रवेश गरे, मण्डली भित्र पसेका हुन्छ। साँचो उद्धार भएको, सुधार भएको हुँदैन। उनीहरू आफ्नो बुद्धि र ज्ञानमा निर्भर भएर प्रभुको मण्डली सञ्चालन हुँदैन। तिनीहरू ठेस ठोकर मात्र होइन, फाटो पनि पाउँदो रहेछ। आजै दिनमा त्यही भइरहेको छ, आजै दिनमा त्यही भइरहेको छ। विशेष गरिकन नि सल्लाह केही हुँदैन, मण्डली पो त्यहाँनिर खडा भइसक्यो अरे, मेस्टेल पनि तोडिसक्यो अरे भन्ने कुरा पो भइसक्यो। अचम्मै लाग्छ। प्रभुको घर जुन ठाउँबाट सुरु भएको मण्डलीबाट त्यहाँनिर केही नमिल्ने भाइहरूलाई साथ दिएर प्रभुको दासले अर्कै ठाउँमा त्यहाँनिर मण्डली खडा पो गरेको छ। सुनिँदै छैन। कुन चाहिँ कुरा हो बिना सरसल्लाह कसैलाई थाहा नदेखिन यस्ता कुराहरू भइरहेका छन्। अब तपाईँ र हाम्रो माझमा ख्रीष्ट विरोधीहरू आइसकेका, छिरिसकेका छन्, तर तपाईँ र म कहिले पनि यसको प्रभावमा चाहिँ पर्दैन, यसको उसमा चाहिँ जानु हुँदैन। जसरी तिमोथीलाई एउटा सचेत गराउँदैछ, फेरि पनि यही पहिला तिमोथी 4:12 मा होला, त्यहाँ पनि लेखेको छ यो शिक्षाले चाहिँ तिमी मात्रै होइन तर अरूलाई पनि फाइदा पुर्याउँछ, मुक्तिको लागि चाहिँ अरूलाई पनि बचाउँछ अरे भनेर भनेको छ। आउनुहोस् त 4:12 मा, पहिला तिमोथी 4:12। एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरलाई राम्ररी सञ्चालन गर्दछ। हजुर, पहिला तिमोथी 4:12 हो। तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। तल पढ्दै जानुहोस्। म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। म नआउन्जेल पढ्नमा, अर्ती दिनमा ध्यान देऊ भनेर तिमोथीलाई त्यहाँनिर सिकाइरहेको छ। प्रिय हो, आज यस्ताहरू कुराहरू आउँछ नै भनेर तिमोथीलाई यो सचेत गरेको कुरा हामी पाउँछौँ। किनभने शिक्षाका थुप्रो लाउनेहरू पनि हुन्छन्।
कतिको चिलाउने कानहरू भएको कारणले गर्दाखेरि शिक्षाका थुप्रो लाउने झुटा शिक्षकहरू पनि आउँछन् अरे। त्यही दोस्रो तिमोथी 4 अध्यायमा जस्तो लाग्यो 2 पदमा होला, 2 Timothians chapter 4 दोस्रो तिमोथी त्यहाँनिर यो प्रकारले आज सचेत गराएको कुरा हामी पाउँछौँ। यसकारणले गर्दाखेरि एउटा मण्डलीको लागि एउटा बाबुले एउटा जवान छोरालाई यो प्रकारले सल्लाह दिँदाखेरि तिमोथीले यो सल्लाह लिएको छ। एउटा वृद्धले दिएको सल्लाहलाई जवान मानिसले चाहिँ आफ्नो आत्मिक क्षेत्रमा उसको जवानीदेखि लिएर परमेश्वरको आत्मिक कुराहरू र मण्डलीको कुराहरूको विषयमा बहुतै राम्रो सल्लाह दिएको कुरा हुन्छ। 2 अध्याय दोस्रो तिमोथी 4 अध्यायको कहाँनिर पढिदिनुहोस् भनेदेखि हामी हेर्छौँ यहाँनिर 3 मा रहेछ, तर पढिदिनुहोस् 3 मा। किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउने छन्। आफ्नो निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन् भनेको है, यिनीहरू आफ्नो निम्ति परमेश्वरको घरको निम्ति परमेश्वरको जनहरूको लागि होइन, तर आफ्नो निम्ति शिक्षाको थुप्रो लाउनेछन्। यदि म ढिलो भइगयो भने तिमोथी यो मण्डली चाहिँ साँचो र सत्यको खाँबो र जग कसरी चल्छ है भनिकन यहाँनिर तिमोथीलाई एकदमै राम्रो प्रकारले सल्लाह दिएको छ। पहिलो तिमोथी 3 को 15 हो कि दोस्रो तिमोथी 3 को 15 हो, यहाँनिर हामी पाउँछौँ। दयकन पाउनु भयो भने पढिदिहाल्नुहोस् त। दोस्रो तिमोथी पहिलो तिमोथी 3 को 15 मा होला जस्तो लाग्यो मलाई। पढिदिनुहोस् पहिलो तिमोथी 3 को 15 पनि यसैको सन्दर्भमा। तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। कसरी चल्नुपर्छ सो तिमीले जान। किन भन्नु परेको थियो भन्दाखेरि यस्तै कुराहरू आउँछन् अनि तिमीहरू चाहिँ तिमी चाहिँ एकदमै सचेत भएर मण्डलीलाई तिमीले सचेत पाउनुपर्छ। तर आज भविष्यवक्ता झुट्टा वक्ताहरू भयो अनि शिक्षक गोठालोहरू भयो, आज यस्ताहरू नै आज मण्डलीका चोर अनि डाकुहरू धुता लुट्टाहरू आज मण्डलीमा छ। प्रभुको नामको सेवामा आफ्नै व्यवस्थालाई अघि उनीहरूले त्यसलाई लागू गरेर आफ्नो स्वार्थको लागि आज मण्डलीमा लदाइरहेका छन्। तिनीहरूले भनेको चाहिँ मान्नु, तर तिनीहरू जस्तो चाहिँ तिमी चाहिँ नहो। किन भन्नु पर्यो? आज तीहरू चाहिँ ती खमीरहरूले गर्दा, ती शास्त्री र फरिसी झुट्टा शिक्षकको खमीरले गर्दाखेरि आज मण्डली आज विभाजित हुँदै गइरहेको अवस्था छ। आउनुहोस् त मत्ती 16 मा हैन, त्यहाँनिर आज प्रभुले एउटा खमीरको विषयमा चेलाहरूलाई पनि बताउनु भयो, झुटा शिक्षकहरूको विषयमा पनि बताउनु भयो, तर चेलाहरू अनभिज्ञ होइन हो। प्रभुले आज रोटीको विषयमा कुरा गर्नुहुँदैछ, खमीर हालेको रोटी कि अखमीर रोटीको विषयमा कुरा गर्नुभयो भनेर चेलाहरू त अर्कै तालमा अर्कै बुझाइमा बसिरहेको थिए। तर प्रभुले स्पष्ट रूपले भन्छ, हे अल्पविश्वासीहरू हो, तिमीहरू कस्तो कुरा गर्छौ? मैले रोटीको खमीर भनेको होइन, तर शास्त्री र फरिसीको खमीर जो मूसाको आसनमा आज सिंहासनमा आज विराजमान छन् र मण्डलीलाई यो प्रकारले हाइकम चलाउँदै छन्। आज तिनीहरूसँग चाहिँ तिमीहरू होशियार बस, तिनीहरूको खमीरदेखि चाहिँ तिमी होशियार बस, त्यस्ताहरूको पछि लाग्नदेखि तिमी चाहिँ होशियार बस। तिनीहरूलाई मार्क देम, तिनीहरूलाई चिनी राख। रोमीमा अघि हामीले पढ्दै थियौँ हैन? आउनुहोस् मत्ती 16 अध्यायमा लेखेको छ, यस्ताहरूबाट चाहिँ यसको खमीरबाट चाहिँ होशियार। मत्ती 16 अध्याय म पाउन सक्छु। 16 अध्याय 8, 9, 10 ले पढिदिनुहोस् त।
9 र 10 अनि 11 लाई विशेष थाहा पाएर यसले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू, रोटी नल्याएकोमा तिमीहरू किन आपसमा तर्क गर्दछौ? के तिमीहरू अझै पनि बुझ्दैनौ र याद गर्दैनौ? 5000 का ती 5 रोटी र कति डाला तिमीहरूले उठाएका छौ? अनि 4000 का ती 7 रोटी र कति डाला तिमीहरूले उठाएका छौ? पढ्दै जानुहोस्। मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू कसरी बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमीरदेखि होशियार बस भनेको हुँ। तब तिनीहरूले उहाँको रोटीको खमीरदेखि होइन तर फरिसी र सदुकीहरूको शिक्षादेखि होशियार बस्नु भनेको रहेछ भनी बुझे। बल्ल प्रभुले यो कुरा स्पष्ट पारिदिनु। शास्त्री फरिसीको खमीर, झुटा शिक्षा, झुटा शिक्षक, भविष्यवक्ता, अगमवक्ता, प्रेरितहरू, गोठालाहरूदेखि आज कस्ता कस्ताहरूले कुन प्रकारले मण्डलीमा शिक्षा दिइरहेको छ, तिनीहरूको बुझाइ चाहिँ हामीले यतिले बुझ्छौँ कि अघि यो के रहेछ भन्दाखेरि नि उनीहरूले चाहिँ के गर्छन् अरे भन्देखिलाई नि यो झुटा शिक्षकहरूको चाहिँ कुरा के रहेछ भन्दाखेरि यसो बुझ्दै जाँदाखेरि यहाँनिर हामीले पाउँदै जान्छौँ उनीहरूको चाहिँ व्यवस्थाका कुराहरू चाहिँ तिर उनीहरूले जोड दिएर आफ्नो स्वार्थको लागि आपूर्ति गर्ने यानी कि त्यसलाई चाहिँ पुरा गर्नेतिर उनीहरूले जान्छन्। व्यवस्थाका वचनहरू नै रूपमा बुझ्छन् र आफ्नो स्वार्थको लागि तिनीहरू परमेश्वरको आत्मा पाएका हुँदैनन्, तर व्यवस्थाको धार्मिकता र संसारिक ज्ञान बुद्धि र समाजमा भर परेर उनीहरूले आफ्नो लागि बाटो बनाउँछ। जसरी 2 जना प्रार्थना गर्न गए, त्यहाँ एउटा शास्त्री र एउटा महसुल उठाउने प्रार्थना गर्न गए। अनि जब फरिसीले प्रार्थना गर्छन्, हे प्रभु, म यो महसुल उठाउने जस्तो अधर्मी र व्यभिचारी र धुत्वा जस्तो म छैन। म हप्तामा 2 पल्ट उपवास बस्छु, म हरेक कुराको 10% दिन्छु भनेर त्यहाँनिर प्रार्थना गर्छ। अब त्यहाँनिर महसुल उठाउनेले चाहिँ कसरी प्रार्थना गर्छ भनेलाई उसले आफ्नो शिरलाई पनि आकाशतिर नउठाइकन हे प्रभु म पापी प्रति दया गर्नुहोस् भनेर त्यो प्रकारले प्रार्थना गर्छ। अनि यो दुईटा मन्दिरमा प्रार्थना गर्नु जानु भएको प्रभुले देख्नु भएको थियो र भन्नुभयो उहाँको चेलाहरूलाई, तिमीहरू भन त यो दुईटामा कुन चाहिँ धर्मी ठहरियो भन्दाखेरि सबैले भने अघि परमेश्वरले पनि त्यही भन्नुभयो, त पछिल्लो चाहिँ जसले आफैलाई होच्यायो, जसले आफूलाई सानो बनाएर प्रार्थना गर्यो त्यो नै धर्मी ठहरेर गयो अरे भन्छ। यो फरिसी र शास्त्रीहरू पनि त्यही हो, हप्ताको 2 पल्ट उपवास बस्ने, धनिया पुदिना सुपको हर प्रकारको 10% ल्याउने लगाउने, लेउ भन्ने, अनि अरूलाई दोष दिने, यो व्यभिचारी जस्तो, यो धुत्वा जस्तो, यो फलाना जस्तो चाहिँ म छुइनँ भने यी यस्तोहरू चाहिँ आफ्नो व्यवस्था कुराहरूलाई चाहिँ आफ्नो स्वार्थको लागि पुरा गर्ने यी यस्तोहरूसँग तपाईहरु एकदम होशियार बस्नुहोस् मण्डलीमा पनि। अनि जहाँ जानुहुन्छ भनेदेखिलाई त्यसलाई चाहिँ चिनिराख्नुपर्छ। दयारिकन लुकाको पुस्तक हामी पाउँछौँ 18 अध्यायमा आइदिनुहोस् त, त्यहाँनिर लेखेको छ। दयारिकन त्यसलाई पनि हामी मनन गर्छौँ। यो चाहिँ हो यी झुटा शिक्षकहरूको एउटा काला कर्तुत चाहिँ यहाँनिर छ। यस्तो हुन्छ नै लक्षणहरू झुटा भाइहरूको, झुटा प्रेरितहरूको, झुटा शिक्षकहरूको लक्षण चाहिँ यो हो मण्डली। पढिदिनुहोस् त यहाँनिर कहाँ रहेछ भन्दाखेरि 10 देखि 14 सम्म पढिदिनुहोस्, सरल हामी बुझिहाल्छौँ। 2 जना मानिसमाथि मन्दिरमा प्रार्थना गर्न गए, एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु किनकि म अरू फरिसीहरू जस्तो धुता, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा 2 पल्ट उपवास बस्दछु, म जति कमाउँछु ती सबैको 10औं अंश दिन्छु। अनि त्यो महसुल उठाउनेले टाढैमा उभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै
आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्, म तिमीहरूलाई भन्दछु। त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ। कस्तो राम्रो छ एउटा शिक्षा चाहिँ। हेर्नुहोस् त, यो झुटा शिक्षकहरूको लक्षण चाहिँ यस्तो हुन्छ। सानो हुन नचाहने शास्त्री र फरिसीको आसनमा बसेर अरूलाई चाहिँ भारी लदाउने काम गर्छ। मण्डलीमा त्यही एक्सपेक्ट गर्छ विश्वासीहरूसँग पनि। अनि यस्तोहरूलाई चाहिँ मार्क देम एज इट इज। है, यहाँनिर स्पष्ट भनेको छ, अघि पनि हामीले हेरेका छौँ। यी यस्तालाई चाहिँ हामीले के गर्नु अरे, एकदमै नोटिस गरिराख्नुपर्छ। रोमी 16 अध्यायमा आउँछ, त्यहाँनिर पढौँ, हामी पढ्छौँ। यस्ताहरूले चाहिँ मण्डलीमा उन्नति होइन तर मान्छेलाई ठक्करको कारण बनाउँछन् अनि मान्छेलाई चाहिँ तिमीले के गर्छ, प्रभुदेखि टाढो बनाउने काम गर्छ। 16 अध्यायको 17 र 18 पढिदिनुहोस्। रोमी 16, 17 र 18। एक अर्कालाई पवित्र चुम्बनले सलाम गर, ख्रिस्टका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाएका छन्। अब हे भाइहरू, म तिमीहरूलाई बिन्ती गर्दछु। रोमी 16 को 17 र 18। अब हे भाइहरू, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस, किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु येशू ख्रिस्टको सेवा गर्दैनन् तर आफ्नै पेटको सेवा गर्दैछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा सिधा सोझाहरूका हृदयहरूलाई धोका दिँदछन्। यस्तोहरूलाई चिनिराख्छन् किनभनेदेखिलाई उनीहरूले आफ्नो लागि मात्रै सेवा गरेका हुन्छन्। त्यसकारणले गर्दाखेरि उनीहरूको तत्त्व ज्ञान र मानवीय सोच र विचारमा आज मण्डलीहरू बढ्नुको सट्टा फुटेर गइरहेको छ। यसै कारणले गर्दाखेरि अघि यी दिनहरूमा एउटा असल सल्लाहकार, जहाँ सल्लाह छैन नि त्यहाँनिर मान्छेहरू चाहिँ नष्ट हुन्छन् अरे भनेर। आउनुहोस् त हितोपदेश 11 अध्यायमा हामीमा यस्तो सल्लाह हुनुपर्छ। मण्डलीमा यस्तो सल्लाहले मण्डली बनिँदै जान्छ। अर्कोले पनि एउटा सल्लाह ल्याउँछ, अर्को पनि एउटा सल्लाह हुन्छ। जहाँ धेरै सल्लाहकारहरू हुन्छन् त्यहाँ सुरक्षित हुन्छ, मण्डली सुरक्षित हुन्छ। अनि त्यो सल्लाहकारहरूको पनि सल्लाह आउँदा जाँदाखेरि त्यो परमेश्वरको घरको लागि, मण्डलीको लागि कुन चाहिँ उत्तम सल्लाह होला भनेर त्यो सल्लाहकारहरूको सल्लाहमा पनि एउटा सल्लाह निस्किन्छ, त्यही हो प्रभुको सल्लाह, जो मण्डलीको लागि एउटा नमुनाको लागि त्यहाँनिर चाहिँ त्यो सल्लाहले चाहिँ काम गर्छ। अनि त्यहाँ युद्ध गर्दाखेरि पनि जितिन्छ, त्यहाँनिर आफ्नो मनसायहरू पुरा गर्दा पनि त्यहाँनिर जितिन्छ। प्रिय 11 अध्याय हितोपदेशको पुस्तक 11 अध्यायमा जस्तो लाग्यो। दया आउनुहोस् त, त्यहाँनिर अघि के लेखेको छ त्यसलाई पनि हेरिहाल्नु। 11 अध्याय 14 मा रहेछ। 11 अध्यायको 14 मा पढिदिनुहोस्। जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्, तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। कस्तो राम्रो कुरा। अघि जहाँ सल्लाह छैन त्यहाँनिर पतित हुन्छ, तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ चाहिँ एकदमै राम्रो सुरक्षा हुन्छ अरे, सान्त्वना, शान्ति र त्यहाँनिर धेरै समवेदनाहरू पनि हुन्छन्। त्यसकारणले गर्दा प्रभुले गरेका हुन् हाम्रो मण्डलीमा आज यस्तो शिक्षकहरूदेखि, यस्ता झुट्टा प्रचारकहरूदेखि चाहिँ हामी होसियार बस्नुपर्छ। बाहिर चाहिँ गर्छन् अरे, तर तिनीहरूले क्रुसको प्रचार गरेको हुँदैन, परमेश्वरको आध्यात्मिक कुरालाई गहिरोदेखि चिनेकै हुँदैन, तिनीहरूले के प्रचार गर्छ। यसै कारणले गर्दाखेरि तिमोथीलाई यहाँनिर पावलले भन्छ, होइन हौ तिमी जस्तो म जस्तो एउटै मन भएको त कोही पनि छैन, सबैले आफ्नो स्वार्थलाई मात्रै खोजेको हुन्छ अरे क्या मान्छेको चाहिँ। यो झुटा शिक्षा हो, यो ख्रिस्ट विरोधी हो। बुझ्नुभयो त? धेरैकन फिलिपी 2 अध्याय 21 पदमा जस्तो लाग्छ, 2 अध्याय 21 पद 20 पदमा होला, सबैले आफ्नो स्वार्थ खोजेका छन् अरे। धेरैकन आउनुहोस्, फिलिपिना जस्तो लाग्यो
त्यसलाई पनि हामी हेरिहाल्छौँ। 2:21 जस्तो छ। मलाई सहायता गर्नुहोस् न। आफ्नै स्वार्थ मात्रै खोज्छन् अरे क्या? सबैले ख्रीष्ट येशूका कुराहरू होइन तर आफ्नै स्वार्थ खोज्छन्। आफ्नै स्वार्थ खोज्छन् अरे। अब सलामीले त को छ भन्दाखेरि तिमोथी मात्रै रहेछ। मासतिर पढिदिनुहोस् त 20मा पढिदिनुहोस्। किनकि मसँग एकै मन भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्था गर्नेछ। साँचो मनले तिमीहरूको के गर्नेछ अरे? वास्ता गर्नेछ अरे। तिमीहरूको भनेपछि मण्डलीको चिन्ता थियो, फिक्र थियो, झुटो शिक्षाहरूको त्यो एकदमै चङ्गुलमा फस्छ भनेर छोरा तिमी चाहिँ एकदम तयार हुनुपर्छ। अब आउने पिँढीहरूमा, पुस्ताहरूमा आज खडा भएर चाहिँ जुन हाम्रो बाबुबाजेले राखेको शिक्षा, साक्षी, पवित्र त्यो पुरानो बाटोमा त्यसैलाई पक्रेर, त्यो मार्ग त्यही हो, त्यसैलाई पक्रेर हिँड्नुपर्छ है। अघि आउनुहोस् त यिर्मया 6:16 भन्छ, ती पुराना बाटाहरूलाई खोज अरे अनि त्यो बाटोले चाहिँ तिमीलाई के छ अरे? शान्ति दिन्छ अरे। तर कतिले मान्दैन, किनभने उनीहरूको स्वार्थ पूरा गर्नेहरू पनि हुन्छ नि त कोही त मण्डलीमा, होइन र? यसै कारणले गर्दाखेरि आउनुहोस् त यिर्मया 6:16 यिर्मया 6:16 भन्नुहुन्छ, तिमीहरूले मार्गमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटोहरूको विषयमा सोधखोज गर र त्यसैमा हिँड, तब तिमीहरूले आफ्ना मनका निम्ति विश्राम पाउनेछौ। तर तिनीहरूले भने हामी त्यसमा हिँड्ने छैनौँ। हेर्नुहोस् त, कोही हिँड्न नसक्नेहरू हुन्छ, तर यहाँनिर चाहिँ कतिलाई यो उत्तम प्रकारले यिर्मयाले चाहिँ त्यतिखेर इजरायलीहरूलाई चाहिँ यो बाटोमा हिँड। हाम्रो पहिलाको पुस्ताहरूको बाटो जसले चाहिँ यहोवा परमेश्वरले 430 वर्षको चङ्गुलमा, बन्धुईमा, सतावटमा 430 वर्षको दासत्वमा बिताएको समयहरूलाई त्यहाँनिर कसरी छुटकारा दिँदै ल्याउनु भयो, हाम्रो पुर्खालाई कसरी परमेश्वरले ल्याउँदै गर्नु। तर यस्तो एउटा पुस्ता पनि छ जसले चाहिँ न त आफ्नो बाबुलाई न त परमेश्वरले गर्नुभएको कुरा नै बुझ्दै अरे। न्यायकर्ता 2:10 भन्छ, त्यस्तो नहोस् भनेर नै पावलले तिमोथी जस्तो एउटा योद्धालाई, एउटा सच्चो एकदमै परमेश्वरप्रति परिपक्व एउटा दासलाई चाहिँ तयार गर्दै गर्नुभएको छ। त्यसकारण यी दिनहरूमा, अन्तिम दिनमा पनि यो प्रकारको सल्लाह विमर्शहरू आज मण्डलीमा हामीलाई चाहिन्छ। रहबामले वृद्धहरूको सल्लाह मानेन, रहबामले वृद्धहरूको सल्लाह मानेन त्यतिखेर, तर आफ्नो जवान साथीहरूको अघि सल्लाहतिर उनीहरूले गए। यसो भन्दैछ त इजरायलको बुढाहरूले, तिमीहरूले चाहिँ कस्तो सल्लाह दिन्छौ भनेर अघि वृद्धहरूको सल्लाह मान्न छोडेर जवानहरूको सल्लाह लाग्दाखेरि त्यहाँनिर विभाजित भएको छ, फुटेको छ। त्यहाँनिर राज्य फुट्यो। एउटा परमेश्वरको त्यहाँनिर एकै ठाउँमा सेवा गर्ने 12 कुल 12 भाइहरू फुटेर गएको छ। परमेश्वरको ईश्वरीय सल्लाह नमान्दाखेरि। त्यस कारणले गर्दाखेरि अब हामी अन्तिम पद हेरेर आजको यो सेसनलाई अन्त गर्छौँ। हितोपदेशकै पुस्तक 20:18 पढिदिनुहोस्। हामी धेरै समय पनि भएछ, अब हामी अन्त गर्नेछौँ। 20:18 हितोपदेश हजुर पढिदिनुहोस्। हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ अनि असल सरसल्लाह पाएपछि युद्ध गर। असल सरसल्लाह गरेपछि युद्ध गर। फेरि पढिदिनुहोस् एकपल्ट। हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ अनि असल सल्लाह पाएपछि युद्ध गर। हरेक सल्लाह योजनाहरू चाहिँ स्थापित हुन्छन् अरे सल्लाहद्वारा, अनि सल्लाहद्वारा चाहिँ त्यहाँबाट युद्ध गर्नु भन्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि आज तपाईँ र मैले पनि आफ्नो बगालको रक्षाको लागि, आफ्नो बगालको उन्नतिको लागि अन्तिम दिनमा झुट्टा शिक्षकहरूदेखि शास्त्री र फरिसीहरूको त्यो खमीरदेखि चाहिँ जोगिनुपर्छ र जोगाउनुपर्छ। त प्रभुले यस विचारमा आशिष दिएका हुन्। हामी यतिमै राख्छौँ। मेरो सबैलाई फेरि पनि जय मसीह छ।